साँचो मित्रले चाहिँ उसको विचारहरू व्यक्त गर्छ। के तपाईँ आफ्नो मित्रसँग आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्छ? आर यू शेयरिङ योर थॉट्स टू योर फ्रेंड? क्या आप अपने विचारों को अपने मित्र के साथ बांटचूट कर रहे हैं, उनके साथ आप शेयर कर रहे हैं? क्योंकि यीशु आपको कहता है कि मैं तेरा असल मित्र हूं। यदि तू नौकर होता तो मैं नौकर बोलता, लेकिन मैं तुझे मित्र कहता हूं क्योंकि तू मेरा मित्र है। और मैं इसलिए मित्र कहता हूं क्योंकि नौकर को मालिक क्या करता वो पता नहीं होता, लेकिन मैं तेरा दोस्त हूं, इसलिए मैंने अपने सारे विचारों को तेरे यहां व्यक्त कर दिया क्योंकि मैं तेरा मित्र हूं। के यीशु तपाईको मित्र हुनुहुन्छ? यीशुले त आफ्नो हातलाई बढाएर, यीशुले त आफ्नो हातलाई उचालेर, यीशुले त आफ्नो हृदयलाई खोलेर, यीशुले त परमेश्वरको विचारलाई व्यक्त गरेर यो भन्नुभयो कि तिमी मेरो मित्र हो। के तपाईँ छाती ठोकेर भन्न सक्नुहुन्छ यीशु मेरो मित्र हुनुहुन्छ? आफ्नो सबैले दाहिने हात उठाएर भन्नुहोस् त यीशु मेरो मित्र हुनुहुन्छ। आज तपाईँ अनि म प्रत्येकलाई भन्दै हुनुहुन्छ, अनिल अम्बानी यहाँ खडा भएर अथवा प्राइम मिनिस्टर मोदी यहाँ खडा भएर भन्यो कि यो असित भाइ, यो असित जिसका जिसने अपने दाढ़ियों को काटा है, ये मोटा तगड़ा व्यक्ति मेरा दोस्त है, भाई और बहनों। मोदी जी ने भने उनदेखि असित को छाती कति चौड़ा हुन्छ हुन्छ कि हुँदैन? अमेरिका को डोनाल्ड ट्रम्प आएर यहाँ उभिएर भन्यो, लेडीज एन्ड जेन्टलमेन, लेट मी हैव योर अटेंशन, लेट मी इंट्रोड्यूस टू यू मिस्टर असित खाती, हु इज माय डियर फ्रेंड। कस्तो लाग्छ तपाईलाई? तपाईँलाई मन पर्ने सिनेमाको स्टार यहाँ खडा भयो, सलमान खान खडा भयो, अनि सलमान खानले भन्यो, देवी और सजनो, तपाईँहरूको बिचमा म मेरो मित्र भाइ असितलाई परिचय गराउन चाहन्छु। कस्तो लाग्छ असितलाई? स्पेसल फिल हुन्छ? संसारको सृष्टिकर्ता परमेश्वरका पुत्र यीशु मसीह आज उभिएर भन्दै हुनुहुन्छ, तिमी मेरो मित्र हौ। हालेलुया, तिमी मेरो मित्र हौ। भीम थापा मेरो मित्र हो, सिकास भुजेल मेरो मित्र हो, जोसेफ खाती मेरो मित्र हो। आई द क्रिएटर अफ द वर्ल्ड प्रोक्लेम दिस दैट दीज आर नॉट माय सर्वेंट, दे आर माय फ्रेंड्स। हालेलुया, दे आर माय फ्रेंड्स। संसारको सृष्टिकर्ता, सारा यावत थोकलाई बनाउनु हुने, पृथ्वी आकाशलाई बनाउनु हुने, तपाईँले मलाई बनाउनु हुने परमेश्वरको पुत्र जिउँदो यीशु भन्दै हुनुहुन्छ, तिमी मेरो प्रिय पुत्रका मित्र हो। हालेलुया, तिमी राजाहरूको राजाको मित्र हो। राजासँग हिँड्न पाउँदा कस्तो मजा आउँछ प्रियो। एउटा समय थियो जब भुटान देशमा मलाई लग्यो, म भुटान देशलाई सहायता गर्नु गएको थिएँ। 2011 कुरो हो, भुटानमा भुइँचालो आएको थियो, धेरैजना मान्छेहरू मरे, धेरैजनाले आफ्नो घर, धेरैजनाको घर भत्कियो। तब त्यो हुँदाखेरि म यहाँबाट गएँ मेरा मित्रहरूसँग, अनि भुटानको राजाले हामीलाई राजकीय गेस्ट बनाएर राख्यो। वरिपरि हेर्दैछु, अब भुटानको राजाले एउटा विज्ञप्ति जारी गर्यो, यो जोसेफ भन्ने भाइसँग आएको सबै ग्रुपलाई चाहिँ राजाको साथीहरूले पाउने, यिनीहरूले मेहमान नवाजी पाउनुपर्छ, यिनीहरूलाई चाहिँ भुटानको सबभन्दा ठुलो होटेलमा लगेर राखिदेऊ राजाले भन्यो। अनि हामीलाई भुटान ड्रुक द ताज, भुटानको एउटै मात्र 5-star होटेल त्यो समयको, अहिले त संसारमा तपाईँको एकदमै ताज भनेपछि तपाईँलाई थाहा छ है, ताज होटेल त्यसै पनि प्रख्यात होटेल हो, ताज होटेलमा लगेर राख्यो। म हेर्दै थिएँ, मेरो अगाडि पछाडि मान्छेहरू यसरी आफ्ना शिरहरू झुकाएर बसिरहेका थिए। भुटानमा कामनी भन्छ, कामनी झारेर सबै मान्छेहरू, कसैले पनि मेरो आँखामा हेरिरहेको थिएन। म सानो फुच्चे, आज त 32 वर्ष पुगेँ, 2011 आजभन्दा 8 वर्ष अगाडि, 32 आठ घटाउँदा कति हुन्छ हिसाबमा कडा हुनेले हिसाब गर्नुहोस् त हजुर, 38 होइन, 32 आठ घट्दाखेरि कति भयो हजुर, 26 हजुर, 26 24 हजुर, 24 वर्षको म, 24 वर्षको केटाको अगाडि चाहिँ
संसारको भुटान देशको राजकीय मान्छेहरूले आफ्नो कामनी झुकाएर चाहिँ है आफ्नो कामनी झुकाएर चाहिँ मान्छेहरू बसिरहेका छन्। रेड कार्पेट भएको बाटोबाट हामीलाई कालो कालो गाडीमा लिएर जाँदैछ, त्यो होटेलमा लिएर जाँदैछ। होटेलको म्यानेजरले मलाई देखाउँदैछ, सर यो त्यही होटल्स हो, त्यही रुम हो जहाँ हिलरी क्लिन्टन आएर बसेका थिए, यहाँ चाहिँ भारतको तपाईँको के अरे हाम्रो विदेश मन्त्री आएर बसेका थिए भनेर मलाई देखाउँदैछ। अनि यो रुम तपाईँको लागि हो भनेर मलाई भन्यो। मेरो खुसीको कुनै सीमा नथिएर म कसरी सम्हालौँ आफूले आफूलाई, म आफूले आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। अनि यो यस चाहिँ कारण भयो किनकि राजाले भनिदियो कि यिनीहरू चाहिँ मेरो गेस्ट हो, यिनीहरू चाहिँ मेरो साथीहरू हो। संसारको राजा यीशुले आज भन्दै हुनुहुन्छ तिमीहरू मेरा गेस्ट हो। हालेलुया। संसारको मुक्तिदाता, संसारलाई संसारको पापलाई उठाइ लैजाने थुमाले भन्दै हुनुहुन्छ यिनीहरू नोकर होइन, यिनीहरू चाहिँ मेरो मित्र हो। हालेलुया। यिनीहरू चाहिँ मेरो मित्र हो, दे आर माई फ्रेन्ड्स। अनि साथीले चाहिँ आफ्नो विचारलाई व्यक्त गर्छ। दोस्रो कुरो हामी देख्छौँ युहन्ना अध्याय 15:14 हेर्नुहोस् त, म आज बिहान पढ्दै गर्दा मैले यहाँबाट मिठो कुरो भेट्टाएँ। यु आर माई फ्रेन्ड्स इफ यु डु वाट आई कमान्ड यु, यदि तिमीले मैले भनेको कुरो गर्छौ भनेदेखि चाहिँ तिमीहरू साँच्चै मेरो साथी हो। एउटा साथीले चाहिँ अर्को साथीको इच्छाको सम्मान गर्छ। यदि तपाईँ असल साथी हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले आफ्नो साथीको इच्छाको सम्मान गर्नुहुन्छ। इच्छा अनेकौँ प्रकारका हुन्छ, इच्छाको रूप रङ भिन्नै हुन्छ, इच्छाको तपाईँको साइज अनि सेप अलगै हुन्छ, बट एउटा असल साथीले चाहिँ अर्को साथीको इच्छाको सम्मान गर्छ। यीशुले भन्नुभयो कि तिमीहरू मेरा मित्र हौ भनेदेखि चाहिँ तिमीहरूले मेरो आज्ञा पालन गर्छौ। आज संसारमा हामी अनेकौँ प्रकारका साथीहरू देख्छौँ, थुप्रै थुप्रै प्रकारका साथीहरू देख्छौँ, तर ती साथीहरू चाहिँ केवल मुखको साथी मात्रै हुन्छ। फ्रेन्ड इन निड इज फ्रेन्ड इन डिड। साँच्चै आवश्यकता परेको बेलामा तपाईँले आफूले आफूलाई फर्केर हेर्नुहोस्, तपाईँसँग कोही हुँदैन उभिने। भनेदेखि उपदेशकको पुस्तकमा प्रभुले वचनमा यसरी भन्नुभयो, एकभन्दा दुई असल हो, तर बिचरा त्यो जो चाहिँ लड्छ अनि त्यसलाई उठाउने कोही हुँदैन। त्यो उठाउने चाहिँ मित्र हो, त्यो उठाउने चाहिँ मित्र हो कि तपाईँसँग तपाईँ लड्दा उठाउने मित्र छ, के तपाईँसँग तपाईँ लड्दा उठाउने मित्र छ, के तपाईँको इच्छाहरूको सम्मान गरिदिने तपाईँको मित्र छ। साँच्चै प्रिय एउटा चिन्ताको विषय हो। संसारमा यदि तपाईँलाई बुझ्दैन कसैले, संसारमा यदि कसैले तपाईँको चाहनाको कुनै फिक्री राख्दैन, तपाईँको इच्छाको कसलाई केही कदर छैन, तपाईँ के चाहनुहुन्छ कसैलाई केही मतलब छैन, सबै आफ्नो ध्यानमा छन्, सबै आफ्नो रोटी सेक्नमा व्यस्त छन्, तर कोही छ जसलाई तपाईँको हरेक चाहनाको खबर छ, कोही छ जसलाई तपाईँको मनको भेट ढुकढुकीमा बाइक चढ्ने रहर उसको मनमा पनि ढुकढुकी रहेको छ, कोही छ जसलाई गाडी लिएर तपाईँ पनि